यार सबै बाटो रातो छ पिकनिक हिँडे जस्तो फिल लागिरहेको हो के गर्नु बुढलाई हेर्नु परेपछि जे पनि गर्नु पर्यो नि भनेको रमाइलो भइरह Hi guys, first of all सबैजनालाई ह्यापी न्यू इयर नयाँ वर्षको धेरै धेरै शुभकामना सबैजनाको जिन्दगी सधैँभरि फलोस् फुलोस् सधैँ गुड म्यासेजहरू गुड भाइब्सहरू आओस् है अनि आज हामी जाँदैछौँ सिडनी सिटीमा जाँदैछौँ होइन हार्बर ब्रिजमा चाहिँ एकदम खतरा फायरवर्क हुन्छ भन्ने हामी सबैले सुनिरहेका छौँ होइन देखेका पनि छौँ होला कति धेरैजनाले तर मैले चाहिँ देखेको छैन लाइभ अहिलेसम्म होइन त्यही भएर म चाहिँ बिहानदेखि आज बुढोलाई फकाएर जाम भनेर इभन आज काम थियो काम छुट्टी भएर पनि हामी चाहिँ जान लागिरहेछौँ सिटीमा अनि मैले चाहिँ होइन टु बी अनेस्ट सिडनीमा चाहिँ यस्तो क्रेज हुन्छ न्यु इयरको भनेर मैले चाहिँ एक्सपेक्ट नै गरेको थिइनँ होइन अनि यहाँ त लिटरली त्यो हाम्रो नेपालतिर कृष्ण अष्टमी शिवरात्रिमा हुन्छ नि एक दिन अब राति 12 बजेदेखि जाने लाइन बस्ने पूजा गर्ने भने जस्तो यहाँ चाहिँ यो फायरवर्क हेर्नको लागि मान्छेहरू आज न्यु इयर भयो होइन इभ भयो होइन आजको बिहानको 4 बजेदेखि इभन रातिदेखि मान्छेहरू बसिरह हुँदा रहेछन् होइन म त सक भइरहेको अनि हामी चाहिँ अफिस छुट्टी भएर हामी चाहिँ 6 बजीतिर घरबाट निस्केका थियौँ अनि हामीलाई चाहिँ हामी बस्ने ठाउँ पाउँछौँ होला भन्ने एक्सपेक्ट नै छैन क्या अब लेट्स सी अनि हामी चाहिँ होइन गाडी पार्किङ गर्न प्रब्लम हुन्छ भनेर ट्रेनमा जान खोजिरहेको थियौँ ट्रेन स्टेसनबाट मान्छे नै बाहिर निस्किन दिएको छैन सो हाउ पोसिबल त्यही हो होइन अब हेरौँ के हुन्छ लेट्स सी ल बाटो पनि आज त पुरै रेड देखाइरहेछ पुरा जाम छ यस्तो कहिले देखादिनँ मैले आजै आएदेखि अति क्रेजी नै हुँदो रहेछ है यस्तो बिजी देखाएको थियो तिमीले त्यो पनि थिएन अनि म त त्यो मान्छेहरूले के यहाँ हेर न सबै भाँडा कुरा बोकेर ठिक्क परेछन् कि जानलाई अनि म त त्यो एउटाको टिकटकमा रिल्स देखाएको थिएँ कि स्लो अगाडि सिटीको नजिकै आइपुग्यौँ हामी चाहिँ आई टावर यहाँ छ सिडनी आई टावर मैले चाहिँ नान्सरलाई के अरे ल्यापटप लिएर गएर उहाँ काम गर्नु भने मान्नु भएन बिहान उठेर ल्यापटप लिएर त्यही म्याट्रेस ओछ्याएर उहाँ काम गरेर बस्या भए त हुन्थ्यो नि म आउँथेँ नि काम सकेर त्यतै आउँथ्यो पुलिस रहेछ यार सबै बाटो रातो छ सरी बेबा मैले गर्दा तिमीलाई यस्तो आउनु परिरह उसलाई त मनै थिएन आउनलाई म चाहिँ फर्स्ट टाइम हेर्न लाग्यो कि यस्तो लाइभ अरूले हाल्दा हुन्थ्यो पुरा 3, 2, 1 भन्दै अनि यसो अब अर्को वर्षतिर अब आज हेरौँ अनि अर्को वर्ष सधैँ त को आउँछ र होइन आज अब पहिलो वर्ष भनेर आइदियो नि त यस्तो कस्तो चाहिँ हुँदो रहेछ भनेर बेबा अब हाम्रो कति मिनट 21 मिनट रहेछ म त गाडी राखौँ भन्न लाग्यो म्यापमा सबैजना गइराखन् टुई भाँडा कुरा बोकेर खानेकुरा बोकेर टक्क गइराखन् है यहाँ हेर्नु है ठ्याक्कै यहाँहरू पनि खानेकुरा बोकेर हेरिराखन् मस्त ठ्याक्कै यतापट्टि है ह्याप्पी न्यु इयर उल्टो त देख्दैन नि बुढो ह्याप्पी न्यु इयर भनेर उडाउँदैन के फायरवर्क्समा बुडुम पड्केको मात्रै हुन्छ कहाँ पार्किङ गर्ने हो कहाँ गाडी राख्ने हो भन्ने टेन्सन छ उहाँलाई पुरै जता
बाटो चाहिँ नो रोड भनेर क्रस लगाइदिएको छ कहाँबाट जाने हो रिसाएको त छैनौ नि छैन यस्तरी आउनु पर्यो भनेर नरिसाइरह हो कि मनमा नै छैन पक्का हो पक्का हामीले चाहिँ होइन के अरे लाइक 15 मिनट्समा थियो अनि 30 मिनट्समा हिँडेर अनि गाडीमै 15 मिनट्स थियो कहीँ पार्किङ नपाएर लाइक यहाँ पनि हेर्नु सब भरेछ यो कहाँ हो कहाँ भित्रभित्र पनि अनि कहीँ ठाउँ नपाएर आधी घन्टा गाडीमै आधी घन्टा हुने ठाउँमा रोकेर अब हिँड्दै जानु लागिरहेको कति घन्टा लाग्छ हिँडेर 1 घन्टा लाग्छ होला खै थाहा छैन ल बाई कहाँ हिँडेको हो हामी ओए लडौली हामी लाइट हेर्न हिँडेको न्यु इयर लाइट किन नि न्यु इयर लाइट हेर्न हुन्छ किन नि न्यु इयर लाइट चाहिँ किन हेर्नु पर्यो भने नि मैले ए रमाइलोको लागि ए ल अगाडि छौँ अब हामीले चाहिँ गाडी त्यहाँ पार्क गऱ्यौँ म चाहिँ अब हिँड्न आँटे कहाँ हिँड्ने हो कसरी आइपुग्यो हेर्नु त राम खोज्दा के अरे हामी त हिँड्दा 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 आफ्नो गाडीमा आएर पब्लिक भेहिकल्स त्यहाँबाट चढेर बल्ल बल्ल र पनि आधी घन्टा हिँडेर बल्ल बल्ल आयो यहाँ त्यस्तो छ सबजना मस्त अनि यहाँ चाहिँ अहिले चाहिँ कति भयो 8:30 भयो 9 बजे पनि हुन्छ अरे फायरिङ के हो र हेर्नु न बेबो कस्तो यता हेर न कस्तो रमाइलो पो हुँदो रहेछ है रमाइलो सुकुनमा बसेर रमाइलो भएर ए ल
Never? के छ ठिक छ
Happy New Year, Bebo. Happy New Year. सुन्छु What's going on? Fireworks हेर्न आएको रे सुतेको छ त के हुँदैछ यहाँ 10:33 भएछ कति बेर सुत्ने हो कति बेर सुत्ने सुत्या सुत्या बिहानसम्म ल हेर्नुहोस् पारा यस्तो छ हाम्रो भ्यू चाहिँ यस्तो छ ल ल भाइ सुतिराख है बिहानसम्म
यहाँ हेर न बन्द गरिदिउँ आकाश त पुरै धुवै धुवा भइसक्यो यतापट्टि मात्रै धुवादेखिको कुदाएर नि देख्छ Happy New Year, my sweetheart. See that waterfall turns off the bridge now. I think we changed everything.